शनिबार गएको बाढी पहिरोले गर्दा चाहिँ बाह्र बिसी खातबारी जाने सडक गएको अवरोध भएको गहिरो भएको थियो खोलेर पानी बल्ले होइन अब यसलाई चाहिँ पुनः मर्मत गर्दैछौँ हामीले राज्यबाट छुट्टीको बजेट छुट्टिने बजेटहरू केही सेफ हुन्छ भन्ने मलाई जाँच लागिरहेको छ यो कार्य गर्दा हामीलाई सबैजना जनश्रमदान गर्नुको लागि देशैभरि एकजुट भई आफ्नो आफ्नो क्षेत्रमा अघि भने जनश्रमदानमा अघि बढ्यो भने भोलिको दिनमा विकास हुन्छ जहाँसम्म लाग्छ मलाई। हाम्रो पालिका कर्मचारी सरहरू पनि हाम्रो सभा पोखरी बाह्र बिसीदेखि हातबारी जाने बाटो चाहिँ बचिराखोस् भनेर चाहिँ उहाँहरू पनि आइराख्नु भएको छ होइन जनश्रमदानको लागि। अनि सन्चै हुनुहुन्छ सरहरू? हेलो प्रमोद सर, सन्चै हुनुहुन्छ नि तपाईँहरू? एकदम अब अलिअलि अब पसिना त आइहाल्छ यति टाढा आइसकेपछि। काम भनेको तपाईँ हामी हिँड्दा अलिकति सहज होस् भनेर हामी इच्छुक भएको छौँ होइन। हाम्रो श्रमदानको क्रममा यस सहरी गाउँपालिकाको विभिन्न टोलदेखि हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूको जमघट यहाँ देख्न सक्नुहुन्छ। हामी पनि सामपाङले सिकाउनु भएको पाठ एकदमै सही छ भन्ने जुन मूल आधार मानेर चाहिँ हामी पनि सबै गाउँपालिकाहरू पनि एकदम गाउँपालिकावासीहरू पनि एकदम अगाडि छौँ। हेलो हाम्रो सन्त वीर दाइ, अब गत 84 सालको लागि उहाँ पनि एकदम त्यस्तो नभन्नु ल, अरे उहाँ एकदम समस्या विदाय खटिराख्नुहुने अघि आइसक्नु भएको छ। सबै सबैजनालाई धन्यवाद। हामीलाई धरण बन्द उपमहानगरपालिकाको मेयर हर्क सम्पाङले दिनुभएको पाठ एकदमै राम्रो लागेर चाहिँ सभाभरिवासीहरू पनि एकजुट भएको जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो सभाभरि गाउँपालिकाको प्रमुख अध्यक्षज्यू पनि त्यतिकै लगनशीलता हुनुहुन्छ। उहाँ पनि अब बिचार एकदम बेलचा हान्नुमा रेडी, फेरि एकदम एकदमै खटिराख्नु भएको छ। हाम्रो इन्जिनियर फाटदेखि इन्जिनियर पढ्नु शाखा पढ्नुहरू सबै कर्मचारी सरहरू पनि गलिसक्नु भयो जस्तो लाग्यो अलिअलि होइन।